नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद दुवै गुमेको छ। अदालतले लामिछानेले कानून बमोजिम नेपालको नागरिकता पुनः प्राप्त नगरेको ठहर गरेको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारेज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले रविले नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध हुने भनेको छ। संवैधानिक इजलासको यो फैसलासँगै रवि लामिछानेको मन्त्री तथा सांसद पद खारेज भएको छ। यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत बन्न अयोग्य भएका छन्। नागरिकता सन्दर्भमा नेपालको अदालतबाट भएको यो अहिलेसम्मकै ठूलो फैसला हो। लामिछाने विरुद्ध अधिवक्ता रविराज बसौलाले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। लामिछाने प्रतिनिधि सभाको उम्मेद्वार हुन अयोग्य रहेको भनेर निर्वाचन आयोगमा समेत उजुरी परेकोमा आयोगले कुनै निर्णय नगरेपछि उनी दोब्बर मतान्तरमा चुनाव जितेका थिए। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा हुनुहुन्थ्यो। गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र अमेरिका नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभाको उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। मंसिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बन्नु भएको थियो। नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि शरीरमा आगो लगाएर ज्यान गुमाएका इलामका प्रेम प्रसाद आचार्यकी पत्नी नमुना अधिकारी आचार्यले 12 कसुरदार विरुद्ध प्रहरीमा जाहेरी दिनुभएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 185 अनुसार आत्महत्या गर्न दुरुत्साहन दिन नहुने शीर्षक उनले जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा जाहेरी बुझाउनु भएको हो। मृतक आचार्यले आत्मदाह गर्नुअघि सामाजिक सञ्जाल फेसबुकमा लेखेको मृत्युकालीन घोषणालाई उतारेर त्यसैको प्रमाण तथा पत्नी नानुकाको शंकाका आधारमा 12 जना कसुरदार रहेको उल्लेख सहित जाहेरी पेश गरिएको छ। जाहेरीको पहिलो बुदामा कार्थफोर्ड इन्टरनेशनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट बालकुमारी छ। यस्तै सान इन्टरनेशनल कलेज, सुजुकी शोरूम थापाथली, इलाम सूर्योदय नगरपालिका 11 का टेकबहादुर राईको साङपाङ डेरी, नेपाल ग्रामोद्योग र त्यसका सञ्चालक डाक्टर उपेन्द्र महतो, गोल्यान एग्रो, अनित बस्नेत, मेट्रो तरकारी.com, कल्याण इन होटेल, झापा धुलाबारीका अनिल भेटवाल, त्यस्तै नेपाल सरकारले नेपालको संविधानले प्रदान गरेको प्रत्येक अधिकार व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने लगायतका मौलिक हकको रक्षा गर्न नसकेको भन्दै जाहेरी दर्ता गरिएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी कमिटी बैठकमा 3वटा प्रतिवेदन पेश भएका छन्। शुक्रबारको बैठकमा उपाध्यक्ष कृष्णबहादुर महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, नेता जनार्दन शर्माले संगठन सम्बन्धी र गिरिराजमणि पोखरेलले स्कुलिङ सम्बन्धी प्रतिवेदन पेश भएको उपाध्यक्ष कृष्णबहादुर दिनुभयो। साथै अध्यक्ष प्रचण्डले पहिलो दिन पेश गरेको प्रतिवेदनमाथि 27 जनाले धारणा राखेका छन्। स्थायी समिति बैठकमा सदस्यहरूले धारणा राखेपछि अध्यक्ष प्रचण्डले बैठक जारी राख्ने तर केही दिन स्थगित भएको जानकारी दिँदै महासचिव देव गुरुङ र उपमहासचिवहरूलाई बैठकमा उठेका विषयहरूबारे केन्द्रीय समितिको कार्य विभाजन, पोलिट ब्युरोको पूर्णता, पार्टी एकता लगायतका सबै विषयमा कंक्रिट रूपमा आगामी बैठकमा पेश गर्न निर्देशन दिएको नेता महराले जानकारी दिनुभयो। त्यस्तै महराले पार्टीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको समेत जानकारी दिनुभएको छ। शुक्रबारको बैठकमा अन्तर्घातीलाई कारबाही गर्ने विषयमा पनि कुरा उठेको थियो। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23 गते हुने भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश तिमिल सिन्हाले निर्वाचन कार्यक्रम प्रकाशित गर्न निर्देशन दिनुभएको हो। राष्ट्रिय सभा उपाध्यक्ष पद 2078 फागुन 21 देखि रिक्त छ। गोला प्रथामा 4 वर्षे कार्यकाल पाएकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 21 फागुन 2078 मा सकिएको थियो। शुक्रबारको बैठकमा शिक्षा मन्त्री शिशिर खनालले पेश गर्नुभएको नेपाल विश्वविद्यालय विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको अर्को बैठक माघ 23 गते बिहान 11 बजेर 59 मिनेटमा बस्नेछ।
विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि भएको बताएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने बताउनुभयो। उहाँले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतमले नेपालको हवाई यात्रालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थालाई व्यावसायिक ढंगले अघि बढाउनुपर्ने आवश्यकता रहेको तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाको भनाइ छ। यस्तै माघ 1 गते पोखराको सेती खोजमा यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पोखराको पर्यटन क्षेत्र सुस्ताएको छ। हवाई दुर्घटनाको असरले गर्दा उडानका लागि मानसिक रूपमा तयार हुन नसक्नु, सड़क पूर्वाधार व्यवस्थित र सहज नहुनु जस्ता कारणले पर्यटक घटेको व्यवसायीको भनाइ छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षाको तयारी थालेको छ। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको नेतृत्वमा समिति गठन गरेको प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले गत पुस मसान्तसम्मको बजेट समीक्षाको प्रतिवेदन पेश गर्नुपर्नेछ। समितिले बुझाएको प्रतिवेदनका आधारमा मन्त्रालयले चालू आर्थिक वर्षको बजेटको समीक्षा गर्नेछ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड़ बराबरको बजेट सार्वजनिक गरेको थियो, जसमा कुल विनियोजन मध्ये चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड़ अर्थात 42%, पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड़ अर्थात 21.2% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड़ अर्थात 12.8% विनियोजन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले बन्द भएका उद्योग सञ्चालनको वातावरण बनाउने बताउनु भएको छ। नेपाल वुड इन्टरनेशनल एक्सपो तथा नेपाल इन्टरनेशनल फर्निचर एण्ड होम डेकोर इन्टरनेशनल एक्सपोको उद्घाटन गर्दै उहाँले विभिन्न कारणले बन्द हुन पुगेका सरकारी तथा निजी उद्योग सञ्चालनका लागि सरकारले आवश्यक वातावरण मिलाउने बताउनु भएको हो। नेपालमा लगानीको वातावरण बनाउन सरकारका तर्फबाट गर्नुपर्ने नीतिगत सुधार गर्नुपर्नेमा जोड़ दिँदै उहाँले उद्योगी व्यवसायका समस्या सुनेरै समस्या समाधान गरिने पनि उल्लेख गर्नुभएको छ। मन्त्री भण्डारीले विदेशी लगानीकर्तालाई नेपालमा ढुक्क भएर लगानी गर्ने वातावरण बनाउन पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। स्थायी विकल्प सहितको बसोबासको माग गर्दै काठमाडौँमा शुक्रबार भूमिहीन तथा सुकुम्बासीहरू आन्दोलित बनेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको आयोजनामा माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म भूमिहीन सुकुम्बासीले विरोध र्याली गरेका हुन्। अव्यवस्थित बसोबासीको हक अधिकार सुनिश्चित गर्न राज्य र सम्बन्धित निकायलाई दबाव दिन उनीहरूले धरनाको कार्यक्रम गरेका हुन्। उनीहरूले भूमि अभियन्तामाथि लगाइएका झुटा मुद्दा तत्काल फिर्ता गर्न पनि सरकारसँग माग गरेका छन्। र नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडीलाई बोलाएको छ। क्यानले शुक्रबार घरेलु मैदानमा हुने त्रिदेशीय एकदिवसीय सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। तर बलात्कारको अभियोगमा जेल परेर धरौटीमा छुटेका सन्दीप लामिछानेलाई भने बोलाइएको छैन। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको एकदिवसीय सिरिजका लागि क्यानले खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको हो। बन्द प्रशिक्षणमा कुशल भोर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, आरिफ शेख, दीपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, गुलशन झा, शरद भेष्वाकर, ललित नारायण राजवंशी लगायतलाई बोलाइएको छ। यस्तै विनोद भण्डारी, सागर ढकाल, सन्दीप जोरा, किशोर महतो, कमल सिंह ऐरी, सिद्धान्त लोहनी, अर्जुन साउद, सूर्य तामाङ, अविनाश बोहरा, विवेक यादव, भीम सार्की, मौसम ढकाल, कुशल मल्ल, अनिल शाह, विक्रम सोप, भुवन कार्की, अंकित सुवेदी पनि बन्द प्रशिक्षणमा पर्नु भएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।